ब्याङ्किङ सेक्टर जनताको पैसालाई जिम्मेवारीपूर्वक लगानी गर्नको लागि स्थापना भएको क्षेत्र हो। त्यो जनताको पैसा तलमाथि कोही हुन्छ भने नियमन निकाय चाहिँ त्यहाँ सधैँ उपस्थित भइरहेको हुन्छ। त्यसले गर्दा संसारमा तपाईँहरूले हेर्नु पनि भयो, चाहे 2008 यो रिसेसन होस्, चाहे 84-85 त्यो स्केन्डिनेभियन कन्ट्रीमा भएको छ नि, पूर्वी जर्मनीमा भएको छ नि आर्थिक मन्दीको कुरा होस्, सरकारी ब्याङ्क लगायत प्राइभेट ब्याङ्कहरू अप्ठ्यारोमा पर्दा सरकारले नै लिएर चलाउनु पर्ने स्थिति भएको थियो, सरकारले नै रेस्क्यु गर्नुपर्छ, किन पब्लिकको पैसा नडुबोस् भन्ने नियमन निकायको उद्देश्य। त्यसले गर्दा पब्लिकको पैसा सञ्चालन गर्नको लागि तपाईँहरूलाई त नेपाल राष्ट्र ब्याङ्कले के भन्दैछ, ल 8% 10% तपाईँहरूले हाल्नुभयो, ल जति सक्छ पैसा उठाउनुहोस् बजारबाट भनेर स्वतन्त्र छोड दिएछ। यसको अर्थ यो होइन कि त्यहाँ आए जति पैसा सबै मेरै हो, मैले जे पनि गर्न पाउनुपर्छ भन्ने त्यो होइन। कति ठाउँमा के पनि देखियो भन्दा यो आए जति पैसा मेरै हो, मैले जे पनि गर्नुपर्छ भन्दा बाणी चुरी गराए पनि देखियो, देख्नेलाई कारवाही पनि गरिरहेका छ नियमन निकायले, छोड्नेवाला छैन। अहिले कारवाही भएन भने 2-4 महिनापछि होला, 2-4 महिनापछि भएन भने 1 वर्षपछि होला, 1.5 वर्षपछि होला, तर कारवाहीको भागीदार छ त्यो भइहाल्छ। त्यसले गर्दा त्यसै कारणले तपाईँहरूले 8-10% राख्नुभयो, अरू 90% जनताको पैसा हो, जनताको पैसालाई गलत तरिकाबाट उपयोग नहुन्छ।